कबफ टीममा पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ नेपाली फिल्मकी एक्ट्रेस एवं प्रोड्युसर उमा बेबी आउनुस् उहाँको प्रोफेशनल र पर्सनल लाइफको बारेमा केही जानकारी लिऊ उहाँकै मुखबाट उहाँजी पुनः स्वागत छ हजुर अनि यो एक्ट्रेसबाट हजुर प्रोड्युसर बन्नुपर्छ भन्ने चाहना चाहिँ कहाँबाट आयो तपाईँमा त्यही हो मैले मुभी गर्दै गएँ होइन हेर्दै गएँ अब कस्तो भने एउटा राम्रो समाजलाई एउटा न्युज दिउँ होइन अनि सिक्किममा पनि अब धेरैजनाले मलाई भन्यो कि अब मुभी बनाउनको लागि के गर्नुपर्छ हामी तिमीहरूको सपोर्टमा छ होइन के गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको उताबाट पनि मेरो भनौँ न गार्जेनहरूले मम्मीहरूले होइन ओके सल्लाह दिइरहनु भएको थियो कि त्यसपछि मम्मीहरूलाई सोधेँ दाइहरूलाई सोधेँ होइन मलाई मुभी बनाउनु छ के गरौँ त भन्दाखेरि अब सक्सेस त मुभी बनाउन भन्नुभयो अनि होइन कोसिस त हो नि होइन त्यही लाइनमा छु जानेको छु सबलाई चिनेको छु गर्ने भन्दाखेरि चाहिँ ठिकै छ गर्न त मुभी गर्दाखेरि तर नबिग्रोस् राम्रो प्रकारले गर्नु राम्रो मुभी बनाउनु होइन फ्यामिली मुभी देऊ भन्नुभयो त्यसपछि मैले मुभी गर्ने मेकिङ गर्छु भन्ने सोच राखेँ अनि यो प्रोड्युसर पनि एक्ट्रेस पनि हुँदाखेरि त्यो काममा तालमेल मिलाउन कतिको गाह्रो हुँदो रहेछ एकदमै गाह्रो भयो एकदमै गाह्रो भयो अहिले मलाई हाम्रो डान्स डाइरेक्टर हुनुहुन्छ है कमल सर है अनि उहाँले चाहिँ अब गीतको बोल्थ्यो मेरो होइन पछ्यौरी यो भनेर डान्स गर्नुपर्ने थियो अनि त्यस्तो डाँडामा है यस्तो हिउँ परेको ठाउँमा सुटिङ गरिरहेको अनि त्यो सल लिएर कुदेर जानुपर्ने अनि कट गरेर लु खाना खान जाऊ न भन्ने भन्नुपर्ने त्यहाँदेखि फेरि डाइलग बोल्यो फेरि आयो त्यहाँदेखि लोकेसन मिलायो होइन लु लोकेसन आर्टिस्टलाई मुभ गर न भन्ने टाइपको त्यो चिजहरू एकदमै अब एक्टिङ पनि गर्नुपर्ने लोकेसन पनि हेर्नुपर्ने सुटिङलाई पनि मुभ गराउनु पर्ने प्रोड्युसरको प्रेसर नै भइरहन्थ्यो त्यसो भइरहन्थ्यो एकदमै तर मलाई त एकदम मजा लाग्यो क्या मजा लिएँ मैले कामलाई एकदमै इन्जोय गरेँ त्यस्तो दुःख भने किनभने सबै टिम वर्क थियो नि त सबैजनाले हात बढाएको थियो त्यसले गर्दाखेरि जस मलाई काम एकदमै मनपर्छ मलाई एकदमै काम गरोस् अब फ्रीले बस्नु मन पर्दैन त्यसले गर्दाखेरि रात दिन रात मैले इसारालाई सपोर्ट गरेँ होइन इसारा राम्रो बनाउनुको लागि मैले मात्रै होइन हाम्रो सबै टेक्निसियनहरूले टिमले नै काम गरिदिनु भएको छ कहिले पनि उहाँले यस्तो भन्नुभएन कि आ होस् पछि भोलि गरौँ न भन्ने खालके दिन के उमाले गरेको एउटा लेडिजले गरेको एउटा कलाकारले बनाएको मुभी सपोर्ट गर्नुपर्छ गर्नुपर्ने भन्ने चाहिँ उहाँले अझै मलाई हिम्मत दिनुभयो कि दाइ पुरा मलाई त्यस्तो भइसक्यो भनेर मैले कोही बेला भन्थेँ हा हिम्मत हार्नु हुँदैन यो त स्टार्ट हो तिम्रो अझै यसलाई अगाडि बढाउनु कति काम छ भन्नुहुन्थ्यो त्यही मैले दुःख त धेरै गरेको छु होइन दुःख गरेको छ अहिले मुभी रिलिज भएर अब छिटै रिलिज हुँदैछ कार्तिक 17 गते होइन अब यही अडियन्सहरूले मन पराएर यसलाई अझै नै एक्सेप्ट गरिदिनु भयो भने त्यो दुःखको दिनहरू म सबै भुल्छु अनि कुन चाहिँ काम अलि च्यालेन्जिङ जस्तो लाग्यो मुस्किल लाग्यो प्रोड्युसरको काम कि एक्टिङ गर्ने काम प्रोड्युसरको काम भन्दाखेरि चाहिँ एकदमै गाह्रो किनभने फिल्म बनाउनु सजिलो छ चलाउनु एकदमै गाह्रो होइन अब त्यही पनि एउटा लेडिज मान्छेले बनाउँदाखेरि होइन अब धेरैवटा अब यो त हार्डवर्क भयो मलाई रातभरि पनि सोच्नुपर्ने दिनभरि पनि भोलिपल्ट पनि सोच्नुपर्ने यो मिलाउनु पर्ने हुन्छ यता सबै कुछ गर्दाखेरि अब हार्डली भन्दाखेरि चाहिँ अब अरूको चाहिँ कस्तो हुन्छ नि हामी म चाहिँ अब प्रोड्युसर पनि भएर भन्छु कि हामीले अरूको कामलाई इजी लिन्छौँ तर होइन रहेछ किनभने आज मैले फिल्म बनाएर पनि मलाई पनि थाहा भयो हामीले एकजना प्रोड्युसरले एक घन्टा अगाडि आऊ भन्दाखेरि हामी एट हुँदै गर्छ नि गरिदिउँ न भइहाल्छ नि भनेर चाहिँ हामीले ढाँट्ने छल्ने होइन प्रोड्युसरको त हो भन्ने खालके सोच राख्थ्यौँ कि तर त्यो सोच एकदमै गलत रहेछ किनभने उहाँहरूले दिनरात दुःख गरेर बनाउने मुभी होइन अब हामी कलाकारले साथ दिन भने होइन त्यो प्रोड्युसरलाई कतिको पीडा पर्छ भन्ने कुरा चाहिँ फिल चाहिँ मैले गरेको छु होइन किनभने पहिला कलाकार बनेर काम गरेँ अनि निर्मात्री बन्दाखेरि त्यो चिजहरू चाहिँ हुन त मैले कसैको पनि त्यस्तो गरेको छुइनँ तर मेरो स्योर अब होइन त्यस्तो हुँदोरहेछ भन्ने खालको कुरा चाहिँ एकदमै थाहा भयो कि कलाकार चाहिन्छ निर्मातालाई पछि रिलिजसम्म पनि चाहिन्छ उहाँहरूले पनि आफ्नै मुभी हो हामीले फलो गर्नुपर्छ भन्ने क्षमता चाहिँ कलाकारकोमा हुनुपर्छ किनभने अब एउटा प्रोड्युसरले फिल्म बनाए ए प्रोड्युसरको हिट होस् कि फ्लप होस् भन्ने होइन किनभने प्रोड्युसरै छैन भने त कलाकार पनि चाहिँ बन्दैन नि होइन प्रोड्युसरलाई जति हामीले माया गरेर राख्यो प्रोड्युसरलाई जति उयो गर्यो त्यति प्रोड्युसरको आत्मबल अगाडि बढ्छ नि होइन भनेपछि सबैले प्रोड्युसरलाई चाहिँ प्रोड्युसरलाई त्यो मोटिभेट गर्नलाई काम गर्नु पर्यो आफ्नै फिल्म बनेर चाहिँ कलाकारहरूले पनि अब कतिजना कस्तो छ नि ए फिल्म गर्दै फिल्म गर्नको लागि मात्रै फिल्म गर्छ है
एउटा एज अ मेरो नाम आओस् यति र मुभी गरे मैले हैन भनेर मात्रै उनीले कुरा गरिरहेको हुन्छ तर त्यो चाहिँ एकदमै गलत मान्छु म कलाकार थिए पनि मैले एज अ मैले अब कलाकारलाई एउटा मैले सानो कुरा भन्दैछु हैन तर कहिले पनि प्रोड्युसरलाई चाहिँ त्यति डरलाग्दो नसोचोस् कि उहाँले गरेको काम यो हो भनेर उहाँहरूलाई साथ दिनुपर्छ चाहे म मैले बनाऊ नबनाऊ मुभी तर प्रड्युसरलाई चाहिँ साथ कलाकारले दिनैपर्छ अनि सिक्किमतिर चाहिँ अब नेपाली फिल्मलाई कसरी हेरिन्छ तपाईँहरूको अब उताको धेरै कुरा थाहा छ तपाईँहरूलाई अब इन्डियातिर चाहिँ कस्तो छ भने मुभी पहिला चाहिँ एकदमै कमै चल्थ्यो है एकदमै अहिले त धेरैवटा मुभी गइरहेको छ हामीले पनि पठाइरहेको छौँ होइन मुभीहरू अहिले र पहिला गर्दाखेरि एकदमै चेन्ज छ भन्छ मुभीहरू एकदम क्वालिटीको राम्रो मुभी बनेको छ होइन कसो भने दर्पण छायापछि चाहिँ इसारा चाहिँ सिक्किममा सफल भयो होइन जस्तो दार्जिलिङमा पनि लाग्यो जस्तो बङ्गाली भनौँ न बङ्गालमा बङ्गालीहरू ज्यादा हुन्छ त्यहाँ पनि मैले नेपाली मुभी लगाएँ किन त्यहाँको नेपाली दर्शकले पनि हेरोस् भनेर है अनि त्यहाँ हेर्दाखेरि पनि उनीहरूले नेपाली मुभीलाई त अहिले बनेको मुभीहरू एकदमै राम्रो मुभी बनिएको छ किनभने पहिल्यैदेखि के भने एउटै टाइपको मुभी हुन्छ कथावस्तु एउटै हुन्छ तपाईँहरूको त्यो एकदमै त्यो नेपाली मुभीमा त्यो सफा टाइपको हुँदैन अलिक टेक्निकली कुराहरू मिले हुँदैन भन्ने कुराहरू चाहिँ मलाई गरिरहन्थ्यो कि अब अहिलेको टाइममा त मुभीहरू राम्रै छ अहिले रेस्पोन्सहरू इन्डियामा एकदमै राम्रो चलिरहेको छ गइरहेको छ पनि होइन जस्तो तपाईँलाई यो प्रोफेसनल करियरमा अवार्ड लाँदाखेरि सबभन्दा खुसी लागेको दिन चाहिँ कुन थियो त्यही हो मलाई एकदमै खुसी लागेको दिन त तुलसी दाईले अफर गर्नुभएको थियो मलाई होइन ज्वरो पनि आएको थियो मलाई एकदम उहाँको अगाडि क्यामेराको अगाडि सबै युनिटको अगाडि आज म कलाकार बने होइन त्यसको खुसीले गर्दाखेरि म एकदम त्यो दिन त म यति खुसी भएको थिएँ है लाइफमा म सक्सेस भएँ होइन तुलसी घिमिरे भनेको त अब इन्डियामा त एकदमै डाइरेक्टर त एकदमै राम्रो डाइरेक्टर हो होइन नेपालमा पनि एकदमै राम्रो मान्छ उहाँकोमा गएर काम गर्नु भनेको त मेरो एउटा भाग्यको कुरा हो है र एकदमै खुसी भएको थिएँ रुएँ पनि म धेरै होइन आज म तुलसी दाईसित काम गर्दैछु उहाँले मलाई एक्सेप्ट गर्नुभयो भनेर तुलसी दाईलाई पनि थाहा छ होइन त्यो दिनहरू मलाई एकदमै ज्वरो पनि आएको थियो क्या त्यसपछि खुसी भएर पनि होला त्यो दिनहरू म याद गर्छु त्यही हो मेरो खुसीको दिन त दुःखको क्षण यो चाहिँ इन्डस्ट्री बेकार लाग्यो हेर्दै भन्ने जस्तो नि आएन कुनै दिन इन्डस्ट्रीको यो कुराहरू जति सुन्छु नि होइन हाम्रो यहाँ इन्डस्ट्री एक कोअपरेट हुँदैन दुःखको कुरा होइन कोअपरेट भएर कसले पनि काम गर्दैन एकअर्काले खुट्टा तान्छ कम्पिटिसनमा जानु खोज्छ होइन हाम्रो समाज एउटा सानो कल्चर एउटा सानो के भन्छ इन्डस्ट्री हो होइन यसलाई चाहिँ हानथाम गरेर चाहिँ बिग्रिरहेको छ होइन आज मलाई यस्तो फिल लाग्छ कि मैले इन्डियामा बसेर होइन नेपाली फिल्म बनाउनु आएको छु नेपाली फिल्म खेल्नु आएको छु त्यसमा मान्छेहरूले कोअपरेट गर्नुपर्ने होइन एउटा लेडिज निर्माता छ एउटा कलाकार हो भनेर तर यहाँ चाहिँ कस्तो लाग्छ नि एउटा एक अर्कामा एकदम सेल्फिस काम गर्छ कि यो इन्डियामा पनि छ यो इन्डस्ट्रीमा त उता पनि हुनसक्छ तर उता चाहिँ कस्तो छ भने उनीहरू कोअपरेट भइहाल्छ नि युनिट कोअपरेट भइहाल्छ उनीहरूको आफ्नो चिजलाई माथि बढाइ नै हाल्छ आज हामी यहाँबाट गएर नेपाली फिल्म लगाउँछु नि भने दिन्छ दिँदैन नि होइन यहाँ आएपछि हामी नेपालमा आएपछि हामी पनि एक कोअपरेट भएर काम गर्नुपर्छ कि कोही तँ बाहिरको तँ भित्रको तँ उताको तँ यताको भन्ने नै हुँदैन तैँले ठुलो फिल्म बनाइस् मैले सानो फिल्म बनाएँ भन्ने खालको यहाँ एउटा सानो कन्सेप्ट मैले देखिरहेको छु कि इन्डस्ट्रीमा कोअपरेट हुनु पऱ्यो प्रड्युसर कोअपरेट हुनु पऱ्यो आर्टिस्ट हुनु पऱ्यो एकअर्काको कुरा काटाकाट होइन ए निर्माताले यस्तो यसको फिल्म यस्तो पत्ता त्यसको फिल्म डब्बा भयो त्यो गर्दा एउटा नेपाली फिल्म सक्सेस हुँदाखेरि अर्को पनि नेपाली फिल्म सक्सेस हुने खुसी हुन्छ कि हामी होइन ए फिल्म चल्यो अरे भन्दाखेरि त दर्शकले अझै राम्रो मुभी आउँदैछ नेपालमा भन्ने चाहिँ सोच दर्शकको राख्नुपर्छ कि हामीले तर यहाँ चाहिँ के छ भने त्यसको फिल्म चलोस् कि नचलोस् मेरो फिल्म चल्ने भन्ने टाइपको छ कि सोच अलि प्रतिस्पर्धात्मक सोच राम्रो भएन अलि स्वच्छ प्रतिस्पर्धा भएन भन्नुहुन्छ तपाईँ हो त्यो एक कोअपरेट भएर बन्यो भने एक कोअपरेटिभ भएर हामी काम गऱ्यो भने फिल्म कति बनिन्छ यहाँनिर है धेरै इन्डियामा धेरै कम्पिटिसनमा मुभी बनिरहेको छ नि यहाँनिर त अब हामी एक भएर काम गऱ्यो भने त सफल अझै हुँदै जान्छ इन्डस्ट्री अझै सुध्रिँदै जान्छ होइन अब इन्डस्ट्रीको भित्रको कुराहरू बाहिर फ्ल्यास गरेर दर्शकहरूलाई केही थाहा हुँदैन होइन दर्शकहरूले हामीलाई हेर्ने होइन तपाईँहरूको फिल्म जहिले यस्तो बन्छ उस्तो बन्छ भने दर्शकहरूको गाली पनि हामीले सुन्नुपर्छ ताली पनि हामीले नै सुन्नुपर्छ जेसक्दो अब इन्डस्ट्रीभित्रको कुरा बाहिर गर्ने एकअर्काको खुट्टा त्यो चिजहरू चाहिँ मलाई अलिकति राम्रो लाग्दैन
अनि सिक्किममा रहँदाखेरि चाहिँ नि नेपाली फिल्म त तपाईँले अवश्य पनि हेर्नुहुन्थ्यो, कस्तो खालका फिल्महरू लाग्थ्यो त्यहाँ प्रायः? यही अब अहिले नेपाली कथानक चलचित्र भनौँ, नेपाली अब नेपालमा रिलिज भएको फिल्महरू नै उतै लाग्छ, लाग्छ एकदमै लाग्छ। दसैँ तिहारमा धेरै लाग्छ अब नेपाली फिल्म। अब कस्तो यहाँबाट यस्तो सोच्छ कि इन्डियामा फिल्म लाग्दैन भन्ने, तर इन्डियामा फिल्म लाग्छ किनभने हामीले यहाँबाट सेन्सर गर्नु पऱ्यो होइन, सेन्सर गरेर कुनै पनि ठाउँमा गएर यो मैले सेन्सर गरेको छु मैले फिल्म लगाउनु छु भन्ने जहाँ पनि पायो नि। यदि अब इन्डियाको मुभी त नेपालमा हामीले सेन्सर गरेर चलाउनु पाउँछ भने नेपाली मुभीलाई सेन्सर गरेर इन्डियामा भर चलाउनु पाइन्छ, त्यो यहाँ चाहिँ कस्तो हुन्छ नि, ए सेन्सर गर्नु गाह्रो मान्छ, इन्डिया जानु गाह्रो मान्छ, त्यसले गर्दाखेरि उहाँहरूले धेरै फिल्महरू लानु खोज्नुहुन्न है। अब चिनाजानाको फिल्म अब लु लगिदेऊ न भन्ने खालकीमा चाहिँ लगिन्छ होइन, तर उनीहरूले प्रोफेसनली चाहिँ लानै सकेको छ अहिलेसम्म। जस्तो नेपाली भाषाको फिल्मलाई चाहिँ नि उहाँहरूले धेरै बनोस् भनेर हजुर केही छुट र अनुदान पनि दिएको छ, त्यहाँको कुरो आएको छ, के छ यो प्रश्न? यो चाहिँ अब कस्तो छ भने सिक्किमबाट हामीलाई हाम्रो सिक्किम गभर्मेन्टले होइन अब फिल्म बनाउनेलाई हामीले कति हेल्प, अब 20,000, 10,000 होइन 20,00,000 यो उनीहरूको क्वालिटी बाहेक अब आर्टिस्टहरूलाई दिँदै जान्छ कि अब निर्मातालाई, सक्सेस निर्मातालाई कसले राम्रो फिल्म बनाउँछ होइन, तर त्यहाँको लोकललाई चाहिँ भनौँ न अब जस्तो म गएर अब मैले सपोज मैले फिल्म बनाउनु पऱ्यो भनेपछि उहाँहरूले सपोर्ट गर्छ र सपोर्ट पनि गरिरहनु भएको छ, इसारामा यति ठुलो सपोर्ट पाएँ मैले, कहीँ पनि मैले लोकेसनदेखिको लिएर कहीँ पनि मैले कसैलाई भन्नु परेन कि, त्यो उहाँले गभर्मेन्टले नै गरिदिनु भएको थियो होइन। पछाडि मेरो च्यारिटी इस्यु गरेँ होइन, हाम्रो कोअपरेटिभले गरिदिएको थियो, लेडिज कोअपरेटिभले, जस्तो कि गभर्मेन्टले जसले प्रस्ताव लिएर गयो उसलाई अनुदान दिन्छ कि हेरेर दिन्छ कि के के छ त्यहाँ? हेरेर भन्दाखेरि पनि उहाँलाई दिने उहाँलाई नदिने हुँदैन, हाम्रो बजेट हुन्छ त्यसमा पनि एउटा बजेट छुट्याएको हुन्छ होइन। सिक्किममा योपालिको उयसमा 10 मान्छे छ भने छानेर 5 उहाँले सेलेक्ट गर्नुहुन्छ होइन, सबैजना बस्नुहुन्छ, 5 या 6 उहाँलाई छुट गराउनुहुन्छ मुभी बनाउनुहोस् भनेर। जो पाइ थिए अब जो मुभी क्षेत्रको छैन उहाँले केही जानेको छैन उहाँलाई त दिने कुरा पनि आउँदैन होइन। जसले मुभी बनाइरहेको छ जो हाइलाइटमा छ जसले गर्नु सक्छ भन्ने कुरामा चाहिँ उहाँले सपोर्ट एकदमै गर्नुहुन्छ। अनि इसारामा नि केही अनुदान पाउनुभयो कि पाउनु भएन, के भयो तपाईँ? इसारामा भन्दाखेरि पनि अब मेरो नेक्स्ट प्रोजेक्टमा चाहिँ अब मलाई चिफ मिनिस्टरले नै उहाँबाट खबर गर्नुभएको छ, नेक्स्ट मुभीको लागि गभर्मेन्टबाट हेल्प दिनुभएको छ मलाई है, दिनुहुन्छ भएको छ नेक्स्ट बजेट छुट्याइदिनु भएको छ मलाई, नेक्स्ट मुभीको लागि तपाईँले बजेट पाइसक्नुभयो? पाइसकेको छु मैले है। अब यसलाई कसरी मैले अब उहाँले दिनुभएको मैले जस्तो मुभी बनाउँछु भनेर पनि हुँदैन, मलाई एउटा राम्रो स्क्रिप्टमा होइन एउटा राम्रो डाइरेक्टर अब राम्रो आर्टिस्टहरू म यहीँबाट लिन्छु काठमाडौँबाटै सबै टेक्निसियन लिएर म सपोज अब इसारा सक्ने बित्तिकै होइन त्यसको ग्यापिङमा 2-3 ग्यापिङमा म अर्को मुभी पनि स्टार्ट गर्दैछु। अनि सरकारले नेपाली फिल्मलाई माया गरेको छ, एकदम सम्मान गर्नुहुन्छ किनभने सिक्किममा चाहिँ इन्डस्ट्री छैन नि त, इन्डस्ट्री नभएको कारणले गर्दाखेरि अब यो दुःख पीडाहरू त धेरै सुने हुन्छ नि, किनभने हाम्रो उता गभर्मेन्ट पनि यो क्षेत्रमा अलिकति टची हुनुहुन्छ होइन, हाम्रो सेमसाप जो हुनुहुन्छ एकदमै टची हुनुहुन्छ, कलाकारहरू एकदमै मान्नुहुन्छ, त्यहाँनिर प्रोग्रामहरू पनि यहाँबाट लगिरहन्छ, फिल्महरू पनि बनिरहन्छ, तर उहाँको सोच के छ भने हाम्रो सिक्किमको जति पनि कलाकार छ आर्टिस्टहरू छ सेलिब्रिटीहरू छ उहाँहरूले गएर यहाँसम्म आएर मैले दुःख गरेको चिजमा चाहिँ उहाँले त थाहा पाउनु नि कसले के गर्छ भन्ने कुरा त उहाँहरूलाई थाहा हुँदैन नि। अब यहाँबाट मैले इसारामा गरिसकेपछि त उहाँलाई थाहा भयो हाम्रो सिक्किमबाट पनि रहेछ यस्तो ट्यालेन्टेडहरू भन्ने कुरा चाहिँ उहाँलाई थाहा भएर चाहिँ उहाँले सपोर्ट एकदम उहाँले सिक्किमको लागि मात्रै होइन त यहाँबाटै गएर राम्रो प्रोजेक्ट लिएर अब तुलसी दाईले पहिला फिल्म बनाउँदा उहाँहरूलाई पनि सपोर्ट होइन, जति पनि यहाँ इन्डस्ट्रीबाट जानुभएको छ उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ वेलकम गर्नुहुन्छ होइन। सुटिङ यहाँबाट जाने अरू फिल्मले पनि सपोर्ट पाउँछ, अनुदान नपाए पनि सपोर्ट चाहिँ एकदमै गर्नुहुन्छ किन टुरिज्म धेरै भएको कारणले गर्दाखेरि त्यहाँ अब जति यहाँ फाइदा छैन त्यतिको फाइदा त हामीले लिनु पाइन्छ नि त्यहाँनिर, किन टुरिज्म बेस भएकोले गर्दाखेरि कुनै पनि मुभी अहिले गरि नै रहेको छ 6-7 मुभी भइसक्यो होइन, सिक्किम यहीँको डिरेक्टर यहीँको आर्टिस्ट यहीँको टिम भएर सिक्किममा सुटिङ गरेर पनि धेरैजनाले आइसकेको छ, तर त्यसलाई युज राम्ररी गर्नु जान्नु पऱ्यो कि। अब जस्तो जे पाए त्यही गरिदियो भने त त्यो त अभियसली जसलाई पनि रिस उठ्ने कुरा नै हुन्छ, उहाँहरूको सिस्टम थाहा पाएर होइन फलो गरेर त्यहाँसम्म गयो भने नेपाली फिल्मको लागि सिक्किममा पनि छ कि होइन, किनभने हामी त त्यहाँ पनि नेपाल पहिला त नेपालै भनिन्थ्यो नि दार्जिलिङ कालिम्पोङ है सबैजना नेपाली सिक्किम नेपालै हो भन्थ्यो, र नेपाल र सिक्किम र नेपालमा केही भिन्नता छैन,
Basic group, Sanskritic group, I am a culture shop. I know as a musiki mai thebane, Sait Ramro era dancer, I know, a stage program gurney, a sentin tag bonico, flimiru kil pontula, the readers of Litino Pine Tinamoga Pontina, Nepal Maira, the readers of Monjitnopani Pai, you know, Sopal Pony Boy, the slicker than Monepal writer, Dusro Mirajan, my stanet Hansu. Was Yamukurakani, Zairon, celebrate Parliament, sir. Tosin Amukurakani Kukrom, Zaironisa, as a Hamisoka Honsa. नेपाली फिल्म की निर्मात्री एवं अभिनेत्री उमा बेबी तर अहिले नेपालमा भएको छ छोटो ब्रेक हो